साथीहरु तपाईले देख्नुहुन्छ भने चाहिँ हामी गैंडा हेर्न चितवनमा आइसकेका छौं र हामी अब अलि नोइजलाई चाहिँ उ गर्नु होला र चितवन आइसकेका छौं र हामी यहाँबाट चाहिँ अब सौरा जाँदै छौं। यता देखाउनु साथी यताबाट चाहिँ काठमाडौँ गइन्छ, यता देखाउनु साथी यताबाट हामी हेटौडाबाट आउने हो। यो चाहिँ हाइवे नै हो, नेपालको हाइवे र गैंडा देख्न सक्नुहुन्छ तपाईले चितवन र अब हामी भोलि गैंडा चढ्ने छौं, हात्ती चढ्ने छौं, बाघ चढ्ने छौं, जे भेट्ने छौं चढ्ने छौं। ल यति भन्दै अब हामी प्रस्थान गर्छौं। ल यहाँ चाहिँ अब टुरिस्टहरुलाई त्यही हो 100 किलोमिटरको बाटो छ, टुकटुकमा गयो भने 300 रहेछ र 250 गर्ने रहेछ। हामी टुकटुकमै जानेछौँ। उहाँ 50-50 लान्छु भन्दैछ नि के भएर एउटाले भन्यो नि 50 लान्छु चल्छ। साथीहरु हामी अटोमा चढिसकेका छौं। हजुर पनि अटोमै चढ्नु होला यसरी आउँदाखेरि, किनकि टुकटुकको फिल लिँदैछ हामी। र हामी कस्तो देखिन्छ टुकटुकमा? टुकटुक नेपालमा चढेको चाहिँ मैले पहिलोचोटि, पहिला चाहिँ इन्डियामा चढेको थिएँ, चाइनामा टुकटुकै थिएन। बच्चामा चढे पहिलो लड्को मजै आउँछ। विक्रम टेम्पल तल रहेको र सौराको भाइब आइसकेको छ। एकदमै यहाँ नै अर्कै फिल आइसकेको छ, खुला रमाइलो। हजुर ए हुन्छ र हामी चाहिँ गाउँ बस्तीबाट जाँदैछौँ गाईको अनुसार। बस्ती चलेको जङ्गल छैन, निजगढ चरमुस छैन, जङ्गल बाइक छैन त्यहाँ। माडी चाहिँ हामी गएको छौँ फेरि। माडी चाहिँ अलिक माथिबाट जाने हो नि त। ए चितवनको पहिलो हात्ती देखिसकेको छ, उता फालिरहेको रहेछ। हात्तीले मल एकदम र हामी एउटा होटल चाहिँ हेर्न आएका छौँ। होटल चाहिँ होटल जस्तै रहेछ, होटल मात्र रहेछ। हामी ल उयो गाडीमा है प्रजन गराउने 3 बजेपछि आउँछ कि जङ्गलदार सधैँ हुन्छ। सधैँ हुन्छ त्यहाँ गएर यसो टिकट काट्नुपर्छ। त्यहाँ गएर ए कति बस्नु पर्छ पठाएर हजुर भोलितिर जाउँ ल। अहिले जानु भन्नु हजुर अनि हेर्दा पनि के हुन्छ त विश्वास गरौँ न। यो चाहिँ छ माथि पनि ठिक छ। यो चाहिँ हाम्रो लास्ट पोइन्टको होटल गएको छ।
तपाईँलाई इन्डिभिजुअल लिनु पऱ्यो भने 25,000 पर्छ इन्डिभिजुअल लिनु भने 2500 प्लानमा बस्दा मजा आउँछ अब हामी त अलिकति खाना त राति त होटलमै खाने हो नि अब जहाँ खाने खाइन्छ तर बस्ने खाना लाएर नअरु खाइन्छ स्न्याक्सहरू खाइन्छ र साथीहरू क्रोकोडाइल छ क्रोकोडाइल मगरमच्छ हाम्रो हुन्छ भइसक्यो लगभग हजुर त्यही हिसाबले अब बस्दा हुन्छ अहिले हात्ती बिडिङ सेन्टर जानलाई गाडी गइन्छ बिडिङ सेन्टर घुम्नलाई सफारी हुने भोलि गर्दा हुन्छ सफारी ब्रिडिङमा खास के हुन्छ बिडिङमा तपाईँ जङ्गली हात्तीहरू देखिन्छ धुर्बेरुवान्डो भन्ने नाम सुन्नुभयो नि अनि त्यो हात्तीको हात्ती प्रजनन केन्द्र हो कि उनीहरूको बच्चाहरू हेर्ने खेल्ने रमाउनु त्यो भोलि जान्छ हामी आज सफारी जानु भने टुर अर्गनाइज गर्दै यत्रो गाडी सबै जति नि सबै त्यहीँबाट टिकट काटेर घुम्या गेस्टहरू यो पुरै त्यो भएपछि तपाईँलाई सबै कुरो लाएर प्रोफेसनल तरिकाले घुमाइने भयो बसाइ पनि भयो अर्को घुम्दा अब केही कम्ती भयो के म छोड्यो होला बोक्रो कोही न कोही उठ्छ नि रात पर्छ गाह्रो पर्छ हामी पनि त्यस्तै हुन्छ ल हामी पनि त्यस्तै हो होइन त्यही भएर फ्रन्ट अफ गर्नुपर्ने हो त्यही त गोप्रोको राति कामै छैन हेरौँ न नभए जाने नि के हो धेरैको सिट छ फेरि हामी थोरै छौँ होइन हेलो वान सेकेन्ड वेलकम टु सबिन सर ब्लग्स र आज हामी चितवन सौराहाको डे 2 मा छौँ र यो चाहिँ हाम्रो होटल रहेको छ र यो प्रपर्टी चाहिँ राम्रो छ अब यसको होटलको बारेमा चाहिँ हामी डिटेल गर्छौँ र अब हामी चाहिँ ब्रेकफास्टको लागि हिँड्दैछौँ र हाम्रो सफारीको टाइम छ र हुसो लाग्दो रहेछ त्यही भएर हामी चाहिँ डेमा सिफ्ट गर्नेछौँ रमाइलो छ चितवन रमाइलो छ तर खासै त्यस्तो एक्सपेक्टेसन मिट गर्दैन जुन सोचेर आउनु छ अब हामी हाम्रो नेचर तपाईँलाई चाहिँ यो भन्छ राति मर्निङ र यो होटलको बारेमा भन्नुपर्दा चाहिँ यो टाइगर क्याम्प भन्ने चाहिँ सौराहाको लास्ट पोइन्टमा रहेको छ र यसकै यो नेसनल पार्क टुर गाइड भन्ने पनि छ यो एकदमै रड्डी र थर्ड क्लास होटल हो यो चाहिँ पैसा लुट्ने ठग्ने फसाउने बाहेक केही पनि छैन र यो लास्ट पोइन्टमा चाहिँ अटोले पनि सिधै ल्याएर सधैँ यहाँ रोकिदिँदो रहेछ कमिसन हुँदो रहेछ एकदमै थर्ड क्लास नेटदेखि लिएर खानादेखि लिएर केही पनि छैन सबलाई धेरैजनालाई लुटेको देखेँ मैले हामीलाई पनि लुट्न खोजेँ त्यही भएर यो होटल चाहिँ जाँदै नजानुहोला प्लिज हजुरहरू यो होटलमा बस्दै नबस्नु टाइगर क्याम्प भनेर सम्झिनु यो चाहिँ मैले रिकमेन्ड गरिनँ यत्रो होटलहरू छ जहाँ गएन भने चाहिँ यहाँ चाहिँ प्लिज नजानु है चितवनमा हात्ती पुरै हात्ती आउँदैछ डर लाग्दा चाहिँ भिसाड देख्नु बाई हात्ती र अहिले चाहिँ ठ्याक्कै घडीमा 9 बजेको छ र हुस्सो लाग्दो रहेछ यहाँ
अस्ति निजगढमा चाहिँ अब दिउँसभरि नै हुस्सो लाग्यो, अलिअलि देखिन सक्छ र यतातिरको लोकलको हिसाबले 10 बजीसम्म चाहिँ खुलिसक्छ भन्ने कुरा छ। अब चितवनको मेन एट्र्याक्सन सौराको एट्र्याक्सन भनेको चाहिँ एउटा पोइन्ट छ, भ्यू पोइन्ट यही हो र यो चाहिँ हामी तपाईँलाई विस्तारमा मौसम खुलेपछि दिउँसो देखाउने छौँ। पोखरी छ, खोला यस्तो छ अहिले मौसम, टुवालो टुसारो एकदम लागिरहेको छ। टाँगा पनि देखिन सकिँदो रहेछ, टाँगा कि घोडामाथि चढाउनु पऱ्यो, त्यो पछाडि बसेपछि गाडी नै चढाएको हुन्छ बसन्ती कुत्तोको सामने बट्टामा। र हामी चाहिँ फेरि एउटा होटल हन्ट गर्न जाँदैछौँ। सिधा कुरा भन्दाखेरि त्यो होटल एकदमै लतुवाई पऱ्यो, मजा आएन। अब राम्रो होटलमा बस्ने, राम्रो त त्यो पनि राम्रै हो तर फिलै आएन। सर्भिसहरू हिँड्छ, साउन भएको होटलहरू यस्तो देखिन्छ। कहाँ जाने जाने टिङ्गिङ छ यो दामी हो कि यो पनि त्यो जङ्गल यो पनि फिलाएन। यो र म यो त हिँडेको र हामी एउटा प्रपर्टीमा फेरि छिरेको छौँ, केसी होम प्राइभेट लिमिटेड। लेट्स सी व्हाट इज द इन्भाइरोमेन्ट अफ दिस होटल, इफ वी लाइक विल स्टे हियर। मर्निङ मर्निङ। रुम चाहिँ जहाँ हेऱ्यो नि एउटै हो होइन, त्यही प्राइस अलिअलि फरक हो। हामीलाई चाहिँ 3000 अफर गर्नुभएको छ। लेट्स सी। फुल प्रोपर्टी चाहिँ एकदम राम्रो छ। रुम चाहिँ अब एउटै हो, अब त्यही हो, फुल नेचर के, फुल नेचर। नेचर अब खेल्ने ठाउँ, गाडी टेन्सन भएन। त्यो प्रोपर्टीमा के डिल हुन्छ, डिल भएपछि म तपाईँलाई फाइनल गर्नेछु। र साथीहरू अब हामी चाहिँ ब्रेकफास्ट गर्ने टाइममा छौँ। आज खाना नखाने प्लान भयो, अब ब्रेकफास्ट गर्ने, जङ्गल सफारी जानेछौँ। र भिडियोलाई हेर्दै गर्नु होला, लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु, केही गर्ने गर्नु। ऊ त्यहाँ चिसो चिसो हुन्छ यहाँ, ऊ त्यो भित्र हुन्छ होइन त, कस्तो लाग्यो त्यो पिच चराले दियो भने। अहिले चाहिँ हामी ब्रेकफास्टको क्रममा यहाँ सौराहामा एउटा होटलमा आइगएको थियो र हाम्रो सर चाहिँ यहाँ पिङको मजा लिँदै हुनुहुन्छ। कस्तो छ पिङको मजा? पिङको मजा एकदमै राम्रो छ। अस्ति गाडीमा आउँदा पिङमा थाहा जस्तै भयो दिनभरि, र त्यही भएर अहिले चाहिँ अब दसैँमा चढ्न नपाए पनि मजा आइरहेछ, रमाइलो भइरहेछ। ल म यताको भ्यू देखाउँछु। सानो खाजा खाने ठाउँ भयो नि, एकदम गार्डन टाइपको सजाइएको छ राम्रो तरिकाले। हामी चाहिँ अब कटेजमा बसेर ब्रेकफास्ट खाँदैछौँ। बाहिर यो चेयरमा अलिक चिसो शीत भएको कारणले हामी बसेर ब्रेकफास्ट यो कटेजमा ब्रेकफास्टको मजा लिने क्रममा छ। अब ल तिमी केटा केटी? म त्यसको औषधि सौषधि गरेर 40,000 खर्च गरिसकेको छु। यसलाई होइन अर्को ए अर्कोले त्यो 70 दिनलाई खाना खुवाएको। ब्रेकफास्टमा ससेस, टोस्ट, अमलेट, द्याट्स इट। तिमी कसरी खान्छौ? कसरी खान्छौ? कसरी खान्छौ? ल्याम्मु अब चाहिँ घाम पनि मस्त लागिसकेको छ र हाम्रो प्लान अनुसारै भएको छ। र हामी चाहिँ सफारीमा जानेछौँ। अब चितवनको मेन एट्र्याक्सन भनेकै सफारी हो। अब हात्ती सफारी र गाडी सफारी हो। पहिला हामी गाडी सफारी गरौँ, अब त्यसपछि के रिजल्ट आउँछ अनि हात्ती हुन्छ हुँदैन पछि देखाउँला। अब चाहिँ भिडियो नछोड्नु होला तपाईँले। हामी बाघ तपाईँलाई जसरी पनि देखाउनेछौँ, जहाँबाट ल्याएर हो नि देखाउनेछ। गाडी चाहिँ हो
के गाडी भन्छ यसलाई त्यही गाडी हो सस्पेन्सन छैन खेल्दैन र फाइनली गाइस अब हामी सफारी गाडीमा चढिसकेका छौँ है अब देखाउने छौँ बाघ जसरी पनि देखाउने छौँ त्यो मेरो ग्यारेन्टी 100% ग्यारेन्टी छ अरू मान्छेहरू आएको कारणले वेटिङमा हो बाघ बोर्डिङ पास भइसकेको छ हाम्रो बोर्ड हुँदैछ अरू पनि बोर्डिङ हुँदैछ लगिसकेपछि बोर्डिङ पास सबै भइसक्यो अब फाइनली हामीले होटल चेकआउट गरिसक्यो अर्कोमा चेक इन पनि भइसक्यो सफारी हो कि खोइ बोटिङ हो कि के हो अघि साथीहरू सफारी गाडी सफारीमा चढ्यो फेरि अर्को नयाँ बोटिङ नयाँ सिस्टम रहेछ यहाँ पहिला त्यसमा जानेछौँ अनि त्यसपछि हेर्नेछौँ गएपछि के हुन्छ र फाइनली गाइज हाम्रो प्रोग्राम चाहिँ अलिकति चेन्ज भएको छ सेड्युल र जङ्गल सफारी भन्दा पनि हामी यहाँको चाहिँ बोटिङ एकदम एडभान्स रहेछ र सबभन्दा पहिला अब हामी बोटिङ गर्नेछौँ र बोटिङ चाहिँ एकदमै खतरनाक हुँदो रहेछ साइडमा पुरै गोही घडियाल देखिँदो रहेछ त्यही भएर अब आउने भिडियो चाहिँ नछुटाउनु होला एकदमै एडभेन्चर राम्रो छ र हामी तपाईँलाई गोहीहरू देखाउनेछौँ त्यसपछि हामी जङ्गल सफारी जानेछौँ हामी बोटिङ सिधेपछि जङ्गल सफारी गर्नेछौँ र आजभन्दा धेरै वर्ष पुरानो होटेल एकदम हन्टेड होटेलमा लानेछौँ जहाँ चाहिँ भूत आउँछ होला र जनावरहरू बसिरहेको हुन्छ हन्टेड होटेल पनि हेर्नु होला त्यो साथीहरू